नमस्ते साथीहरु, आज फेरि एउटा नयाँ ठाउँको ब्लग लिएर तपाईहरुको साथमा आइसकेका छौ। अहिले चाहिँ हामी लुम्बिनी देखि स्टार्ट गरेर अब कहाँसम्म जानेछौँ भनेर तपाईहरुले यहाँ स्क्रिनमा देखिसक्नु भएको छ होला। आज चाहिँ हामी लुम्बिनी देखि बुटवलसम्मको यो सानो ब्लग लिएर आएका छौ। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज रातो सब्स्क्राइब बटनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गरिदिनु होला। ल त साथीहरु, अहिले चाहिँ हामी यो लुम्बिनी देखि रामापुर कोलोनी जाने बाटोमा छौँ अहिले। हो हामी अहिले चाहिँ अब हिँडिरहेका छौँ। आज चाहिँ हामी तिजको स्पेसल कहाँ कहाँ के के कस्तो प्रोग्रामहरू भइरहेको छ भन्ने बारेमा चाहिँ हामी यात्रा सुरु गरिसकेका छौँ लुम्बिनीदेखि। अब चाहिँ हामी लुम्बिनीदेखि अहिले चाहिँ यहाँ भित्र मङ्गलपुरबाट हामी यो रुद्रपुर हरिया हुँदै कञ्चन गाउँपालिका हुँदै हामी फायरलाइनसम्म पुग्नेछौँ र फायरलाइनदेखि हामी पूर्व पश्चिम राजमार्ग समातेर हामी चाहिँ बुटवलसम्मको यात्रा हामी गर्नेछौँ। अहिले चाहिँ हामी अहिले यो तपाईँले देखिरहनु भएको बजार चाहिँ रुद्रपुर हरैया चोक हो। अब यही चोक हुँदै हामी उत्तरतिर फायरलाइनतिर हामी जानेछौँ। रुद्रपुर हरैया हुँदै हामी पिपलाछाप हुँदै हामी फायरलाइनको बाटोमा जानेछौँ, जहाँ चाहिँ पूर्व पश्चिम राजमार्गलाई हामी छुनेछौँ। अहिले तपाईँले यो देख्नुभएको चाहिँ यो हरैया चोक हरैया बजार हो यो। अब यहाँबाट हामी सिधै अगाडि निस्किनेछौँ र यो चोकमा पनि तिजोको बेला चाहिँ ठुलो मेलाहरू महोत्सवहरू लाग्ने गर्दथ्यो। यो अहिले तपाईँले देख्नुभएको येल्लो कलरको चाहिँ बिल्डिङ हरैया उच्च मावि हो। यही माविको ग्राउन्डमा चाहिँ ठुलो तिजोको प्रोग्रामहरू हुने गर्दथ्यो भने यसपालि चाहिँ अहिले कोभिडको कारणले गर्दा सुनसान छ अहिले। अब चाहिँ हामी नेक्स्ट डेस्टिनेसन अब अगाडि जानेछौँ हामी साल्झण्डीको लागि चाहिँ। अब हेरौँ, आशा गरौँ त्यहाँनिर चाहिँ केही प्रोग्रामहरू भएको छ भनेर। अहिले चाहिँ हामी रुद्रपुर हरैयाको थकाली चोक भन्ने बजारमा आइपुगेका छौँ। अब यो बजार हुँदै अब हामी उत्तरतिर लागिरहेका छौँ, अगाडि बढिरहेका छौँ। हेर्नुहुन्छ अहिले बजार सबै सुनसान नै छ अहिले। अहिले चाहिँ हामी यो देख्नुभएको गेट चाहिँ लुम्बिनी स्वागतद्वार हो। अहिले चाहिँ हामी फायरलाइनमा आइसकेका छौँ। अहिले यो तपाईँले देख्नुभएको पूर्व पश्चिम राजमार्ग हो, यो हाइवे हो यो चाहिँ। अहिले अब यो ठाउँबाट पश्चिमतिर लाग्नुभयो भने तपाईँ कपिल वस्तु क्षेत्र नम्बर 4 हुँदै तपाईँ दाङ देवखुरी हुँदै महेन्द्रनगरसम्म पुग्न सक्नुहुनेछ भने हामी चाहिँ अब पूर्वतिरबाट हामी साल्झण्डी हुँदै हामी यहाँ बुटवल पूर्वतिरको यात्रा हामी गर्न सक्नेछौँ सजिलै। अब त्यो फायरलाइनबाट तपाईँ दक्षिणतिर लाग्नु भने लुम्बिनीतिर पनि जान सक्नुहुनेछ सजिलै। र अहिले चाहिँ हामी अब यो पूर्व पश्चिम राजमार्गमा हामी पूर्वतिर लागिरहेका छौँ। फायरलाइनबाट करिब 3 किलोमिटरको पूर्व यात्रापछि हामी साल्झण्डी बजारनिर आइपुगेका छौँ। अब यहाँनिर चाहिँ हेरौँ तिजको रमझम के कतिको रमझम छ यहाँनिर हेरौँ। अब रमझम छ भनेपछि तपाईँहरूलाई देखाउने नै छौँ। अब चाहिँ हामी यो पुल तरेर हामी साल्झण्डी बजारतिर नजिकैदैछौँ। तपाईँहरूलाई देखाइरहेको यो बजार चाहिँ साल्झण्डी बजार हो र बजार हेर्दाखेरि सुनसान नै जस्तो देखिरहेको चाहिँ यहाँनिर गइराख्नु भएकै छ, तर हेरौँ अब के कस्तो हुन्छ। तर यसपालि पनि साल्झण्डीमा अहिलेको रुद्रपुर हरैया बजार जस्तै यहाँ पनि सुनसान नै भयो कारण कोभिडको कारणले गर्दा। र अब हामी विभिन्न रमणीय ठाउँहरू राजमार्ग पूर्व पश्चिम राजमार्गको साँगुरो कहीँ फराकिलो बाटोहरू प्राकृतिक रमझमलाई हामी चिजोल्दै हामी अगाडि बढिरहेका छौँ बुटवलतिर भने उत्तरतिर अहिले तपाईँले देख्नुभएको यो चुरे पर्वत चुरे पहाडको श्रृङ्खलाहरू तपाईँले देख्नुभएको छ।
पालो अब बाइक म तेल हाल्ने को तेल हालिसकेपछि फेरि गन्तव्यलाई सुरु गर्ने छौँ अगाडि बढाउने छौँ हामीले चाहिँ अहिले हामी चाहिँ सैनामैना नगरपालिकाको बासघडी बजारमा आइसकेका छौँ अहिले हेर्नुभएको यो चाहिँ बासघडी बजार हो बासघडी बजारमा पनि अहिले बाटोहरू हाइवे चाहिँ अहिले चौडा गर्ने कामहरू बिस्तारै भइरहेको छ अहिले यो देख्नुभएको चाहिँ यो रामापुर कोलोनी बजारमा आइसकेका छौँ यो पनि सैनामैना नगरपालिकाभित्रै नै पर्दछ यहाँबाट पनि हामी सिधै लुम्बिनीको लागि हामी यो बाटोबाट हामी सजिलै लुम्बिनीसम्म हामी सजिलै पुग्न सक्नेछौँ र अहिले यो अगाडि देख्नुभएको बजार चाहिँ हामी पूर्वतिर सैनामैना रामापुर कोलोनी बजारदेखि हामी अब पूर्वतिर जाँदैछौँ यही रामापुर कोलोनी बजारको पूर्वतिर हामी जाँदै गर्दा यहाँ ड्याडिज किचन भन्ने एउटा रेस्टुरेन्ट पनि देखियो अब त्यही रेस्टुरेन्टबाट हामी फेरि अगाडितिर बढिसकेका छौँ अहिले चाहिँ हामी सैनामैना नगरपालिकाको बुद्धनगर भन्ने बजारमा आइपुगेका छौँ यो चाहिँ बुद्धनगर बजार यस पूर्व पश्चिम राजमार्गको अहिले धेरैजसो पुलहरू चिन्ड अवस्थामा भएको हुनाले चाहिँ अहिले मर्मसम्हार गर्ने कामहरू तपाईँहरूले पूर्व पश्चिम राजमार्गमा यात्रा गर्दाखेरि तपाईँले देख्न सक्नुहुनेछ देख्नुभएकै होला अब चाहिँ हामी सैनामैना नगरपालिकाको एकदम अत्यन्तै प्रमुख र ठुलो बजार मुर्गिया बजारमा आइपुगेका छौँ यहाँनिर तपाईँले मुर्गिया बजारको ठुलो गेट स्वागतद्वार पनि तपाईँहरूले देख्न सक्नुहुनेछ जुन दक्षिण भागबाट हामी लुम्बिनीसम्मको यात्रा पनि गर्न सक्नेछौँ अहिले चाहिँ यो तपाईँले देख्नुभएको मुर्गिया बजार हो अब यस मुर्गिया बजारलाई हामी पार गर्दै हामी पूर्वतिर अगाडि बढ्दैछौँ अब बढ्ने क्रममा चाहिँ अहिले हामी ढाबा बजारमा आइपुगेका छौँ ढाबाबाट हामी नयाँ गाउँबाट हामी बेलबास बजार पार गर्दै हामी उत्तरतिर हामी लाग्नेछौँ जहाँ चाहिँ हामी नुवाकोट डाँडा मुनिको एक अत्यन्तै प्रचलित र पुरानो रेस्टुरेन्टमा हामी लिएर जानेछौँ अहिले चाहिँ तपाईँले यो देख्नुभएको ठुलो गेट चाहिँ मुक्तिनाथ धाम क्षेत्रभित्र जाने प्रवेशद्वार हो जुन नयाँ गाउँदेखि दक्षिणतिर भागमा रहेको छ त्यसको बारेमा मैले पहिले नै भिडियो बनाइसकेको छु तपाईँहरूले हेर्न छुट्याउनु भएको छ नि लिङ्क तल डिस्क्रिप्सनमा मैले राखिदिनेछु अहिले चाहिँ यो देख्नुभएको बजार चाहिँ बेलबास बजार हो अब हामी यही बेलबास बजारदेखि उत्तरतिर हामी नुवाकोट डाँडातिर जानेछौँ अहिले चाहिँ हामी उत्तरतिर लागिरहेका छौँ बेलबासदेखि भित्री बजार हुँदै हामी नुवाकोट डाँडाको तलपट्टि फेदमा रहेको एक पुरानो रेस्टुरेन्टतिर लिएर जानेछौँ यदि तपाईँहरू पनि यस रेस्टुरेन्टमा आउन चाहनुहुन्छ भने पश्चिमबाट तपाईँहरूले अहिले देख्नुभएको भिडियो को लोकेसनलाई युज गरेर तपाईँहरू आउन सक्नुहुनेछ भने पूर्वतिरबाट हामी बुटोल हुँदै बुटोलको तामनगर हुँदै हामी बेलबास आएर बेलबासदेखि हामी उत्तरतिर हामी जानेछौँ उत्तरतिरबाट सजिलै पुग्नेछौँ नुवाकोट डाँडाबाट चाहिँ हामीले बुटोल बजार चाहिँ एकदम प्रष्ट रूपमा देखिने भएको हुनाले चाहिँ त्यो डाँडा चाहिँ अहिले एकदम रमणीय ठाउँमा परिणत भएको छ र त्यहाँ विभिन्न रिसोर्टहरू पनि छ फाइनली अब हामी त्यो रेस्टुरेन्टको नजिक हामी आइपुगेका छौँ अब त्यही रेस्टुरेन्टबाट हामी उत्तरतिर सिधै माथि उकालोतिर लाग्यो भने हामी चाहिँ नुवाकोट डाँडामा पुग्नेछौँ सजिलै पुग्नेछौँ तर चाहिँ अहिले चाहिँ हामी यही रेस्टुरेन्टमा केही विश्राम गरी केही नास्ताहरू गरी हामी अगाडिको यात्रा बढाउनेछौँ अहिले यहाँ देख्नुभएको यहाँ हेर्नुहोस् रेस्टुरेन्टको परिसर वरिपरि हामी आइसकेका छौँ यहाँ बाइकहरू पार्किङ गरिएको छ बाटोमै फाइनली हामीहरू रेस्टुरेन्टमा आइसकेका छौँ तपाईँहरूले पनि यो रेस्टुरेन्टको बारेमा थाहा छ भने तल कमेन्ट गरेर भन्नुहोला
कुन रेस्टुरेन्टमा अहिले हामी आइसकेका छौँ भनेर। रेस्टुरेन्टमा केही बेरको विश्राम र खाजा नास्ता खाइसकेपछि फेरि हामी आफ्नो अगाडिको गन्तव्यलाई बढाउने क्रममा चाहिँ अहिले हामी बेलबासबाट हामी अब पूर्वतिर तामनगरबाट हामी बुटवल बजार हुँदै हामी फेरि अगाडि बढ्नेछौँ। अहिले चाहिँ हामी बेलबासबाट अलि अगाडि गइसकेपछि हामी यो तामनगर बजारमा आइसकेका छौँ। बुटवल उपमहानगरपालिका अन्तर्गत तामनगर पनि एक पुरानो बजार हो र यो चाहिँ बुटवलदेखि पश्चिमतिर छ। अहिले चाहिँ हामी बुटवल उपमहानगरपालिकाको बजार क्षेत्र वरिपरि एकदम नजिक आइसकेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले बजारहरू हल्का हल्का देखिरहनु भएको छ। अब यहाँदेखि हामी उत्तरतिर यो ठुलो गेटबाट चाहिँ हामी फुलबारी पार्कमा हामी जान सक्नेछौँ। अब चाहिँ हामी अझै पूर्वतिर लाग्दैछौँ, जहाँ चाहिँ हामी तिनौ खोला पार गरी हामी बुटवल बजारमा हामी प्रवेश गर्नेछौँ। अहिले यो देख्नुभएको चाहिँ यो पारी बुटवल बजार र जितगढी क्षेत्र हो, जहाँनिर चाहिँ जितगढी किल्ला पनि छ यहाँनिर। अब यो चाहिँ पारी बुटवलको दृश्य र तिनौ खोला यहाँ तपाईँले देख्न सक्नुहुनेछ। यो अहिले अब हामी तिनौ खोला माथि भएको पुललाई हामी पार गर्दै बुटवल उपमहानगरपालिकाभित्र अझै इन्टर हुँदैछौँ भित्रतिर।